हुन्छ, परमेश्वरलाई धन्यवाद यो समय दिनुभएको छ। र म चाहिँ 23 र 24 क्लासको केही रिभ्यूलाई भन्नेछु, तपाईँले हेर्न सक्नुहुन्छ। हामीले चाहिँ त्यति बेला चाहिँ कोलाहलको राज्य वा विभाजनको राज्य भन्ने चरणलाई हेरेका थियौँ। त्यसै गरी यो चाहिँ 931 देखि 605 BC समयलाई ओखटेको छ भनेर हामीले हेरेका थियौँ। यसमा पर्ने ऊ बुकहरूको नाम पनि हेरेका थियौँ, ओपदिया, योएल, योन्ना, आमोस, अनि होसे, मिका, यसैया, नहुम, सपन्या, हाग्गै, एर्मिया, बिलाप भनेर हामीले हेरेका थियौँ। यो चाहिँ यसमा पर्ने ऊहरू हेरेका थियौँ। यस यो ऊमा चाहिँ यो चरणमा चाहिँ थालनी हुन्छ र सोलोमन राजाको मृत्यु हुन्छ, अनि मृत्यु हुन बित्तिकै चाहिँ युद्ध सुरु हुन्छ भनेर हामीले हेरेका थियौँ। अन्तिम बेबिलोनद्वारा चाहिँ दक्षिणी राज्य यहुदामा हुन्छ भनेर हामीले हेरेका थियौँ। अनि कोलाहलको चरणको प्रमुख व्यक्तिहरूको नाम पनि दिनुभएको थियो, अनि उत्तरी राजाहरू, अनि त्यहाँ चाहिँ दुईवटा राजाहरूको विषयमा हामीले हेरेका थियौँ। अनि पहिलो राजा चाहिँ उत्तरी राजाहरू, अनि त्यसमा चाहिँ पर्ने राजाहरूको नाम पनि दिनुभएको थियो। अनि पहिलोमा छ एरोबाम, अनि ओम्री, अनि आहाब, अनि एहु पनि थियो, अनि दोस्रो एरोबाम पनि हेरेका थियौँ, अनि होसे पनि, अनि दक्षिणी राजामा पर्ने नामहरू पनि हेरेका थियौँ। एकमा चाहिँ रहोबाम, अनि आशा, अनि एहो सापात पनि हेरेका थियौँ, अनि त्यसै गरी आहाज, अनि हिजिकिया, मनसे, अनि युसिया, अनि एहो किङ, सिदिकिया भनेर हामीले दक्षिणी राजाको नामहरू पनि हेरेका थियौँ। दक्षिणी राजामा राज्यका राजाहरूको नाम पनि हेरेका थियौँ। त्यसै गरी चाहिँ अगमवक्ताहरू एलिया, एलिसा, ओपदिया, योन्ना, अनि आमोस, होसे, यसैया, मिका, नहुम, सपन्याहा, एर्मिया र हबक्कू पनि हेरेका थियौँ। यहाँ चाहिँ प्रमुख घटनाहरूको विषयमा पनि हामीलाई दिनुभएको थियो, अनि हेरेका थियौँ हामीले चाहिँ प्रमुख घटनाहरू, र त्यो कहाँ घट्यो भन्ने विषयमा पनि हामीले हेरेका थियौँ। त्यो तपाईँहरूले लेख्नु भएकै होला म विश्वास गर्दछु। त्यसै गरी चाहिँ हामीले दोस्रो क्लासमा चाहिँ बाइबलीय विवरण कोलाहलको भन्ने विषयमा हामीले हेरेका थियौँ। मन्दिर निर्माणको निम्ति चाहिँ सोलोमनले इजरायलीहरूसँग कर उठाइरहेका थिए, अनि उत्तरी राज्यका इजरायलीहरू चाहिँ त्यो कर उठाएको देखेर चाहिँ उनीहरू रिसाएर उनीहरूले चाहिँ कर नउठाउनको निम्ति चाहिँ उनले रहबाम राजालाई भनेका थिए, तर उनले चाहिँ त्यो रहबाम राजाले पनि त्यो गरेनन् भन्ने विषयमा हामीले हेरेका थियौँ। 400 वर्ष यो चरणको समय हो भनेर पनि हामीले हेरेका थियौँ। अनि उत्तरीपट्टि चाहिँ 19 राजाहरूले राज्य गरे भन्ने विषयमा हामीले हेरेका थियौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद, मेरो समय सकिएको छ। हामी चाहिँ प्रार्थना गर्नेछौँ र हाम्रो आदरणीय सरलाई हामी स्वागत गर्नेछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ प्रभु, तपाईँले हामीलाई यो सुन्दर समय दिनुभयो। साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। हामी जतिजना विद्यार्थीहरू छौँ, हामीलाई प्रभु साँच्चै नै स्वर्गीय ज्ञान बुद्धि विवेकद्वारा तपाईँले हामीलाई सहायता गर्नुभएको छ प्रभु। त्यसै गरी पढाउने टिचरलाई पनि प्रभु तपाईँको हातमा राख्छौँ। तपाईँले साँच्चै नै प्रभु के तपाईँले तपाईँको छोराद्वारा हामीलाई के दिँदै हुनुहुन्छ प्रभु, तपाईँले तपाईँको छोराको ओट जिब्रोद्वारा प्रभु हामीलाई बताउनु भएको छ प्रभु। धन्यवाद छ, सुरुदेखि अन्त्यसम्मको क्लासलाई तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छु यीशु प्रभुको नाममा। हामी हुन्छ हाम्रो आदरणीय हाम्रो सरलाई चाहिँ हामी जोरदार ताली बजाएर स्वागत गर्नेछौँ। जय मसी किन आलस्य हो? जय मसी, धन्यवाद छोटो रिभ्यूको लागि। र हामी क्लासलाई अगाडि बढाउने क्रममा छौँ। यो विषय पनि लेखाएको छ, शिक्षक पनि लेखाएको छ, नाम पनि लेखाएको छ, तर नाम केही पनि लेखाएको छैन। फेरि विषय लेखाएको छैन, शिक्षक लेखाएको छैन, नलेखे पनि फरक पर्दैन। शिक्षक नाम भनेको छ, नाम पनि लेखाएको छैन, कसको हो थाहा छैन, माथि बढेर छ।
त्यसपछि अर्को चाहिँ शिक्षक हरिखण्डका विषय लेखेका छ, नाम लेखेका छ, अब अरू विषय लेखाएर हिँड्छ। विषय बिर्सिनु हो क्या? विषय बिर्सिनु हो के? विषय पढ्दैछ पुरानो करारको सर्वेक्षण, ओटी सर्वे, अनि जम्मा चारजनाले मात्रै लेख्नुभयो त्यो त गृह कार्य भने हामी चारजना मात्रै हो, के हो त यो? विचार गर्नुहोस् है, विचार गर्नुहोस्, होस् गर्नुहोस् है, होस् गर्नु। चारजना मात्रै होइन नि, यो गृह कार्य चाहिँ यहाँनिर बाह्र पन्ध्रजना बिसजना कति हो सबैले बुझाउनै पर्छ, त्यति मात्रै होइन क्लासमा पनि हुनैपर्छ। कि सिद्धिन लाग्यो अब दुई भाग सिद्धियो एक भाग बाँकी त हो नि भनेर क्रेडिट यसै पाइहाल्यो भनेर हो कि इक्जामै बाँकी छ। अब हामी कोलालको राज्य सकिने बित्तिकै क्लासको हामी अर्धवार्षिक जाँच गर्छौँ, विशेष गरी अर्धवार्षिक कोलालको राज्य विभाजित राज्य सकिने बित्तिकै अर्धवार्षिक जाँच हुन्छ, दुईवटा चरण बाँकी रहँदाखेरि। त्यस पछाडि अनि हामी दुईवटा चरणलाई पनि सिद्ध्याएपछि अन्तिम इक्जाम गर्छौँ, अनि तपाईँले निकै नै ध्यान दिनुपर्ने हुन्छ। आमेन। र अस्ति हामीले त्यो कण्ठ पार्ने कुरा दिन बिर्सेछु मैले, कण्ठ पार्ने मतलब हामीले जुन कुराहरू हेर्दै आइरहेका छौँ सायद त्यो पनि बिर्स्यौँ कि, नौ दिनसम्म त नौले भर गइरहेको थियो होइन, भन्दै थियौँ सृष्टि पतन जल प्रलय भाषा र जाति, अनि ए भाषा र जाति नुवा खोइ त पतन जल प्रलय नुवा होइन, नुवा पनि आउँछ होइन, बस अनि हो त्यसो गर्दै गर्दै हामीले कहाँसम्म पुगेका थियौँ? सोलोमन, साउल हृदयविहीन, दाउद पुरा हृदय, सोलोमन अर्ध हृदय आधा हृदय, अनि त्यति मात्रै थियो बस, अनि त अनलेखेकै रहन्छन् त हामी, त्यो पनि त हामीले थाहा पाउनु पर्यो नि त अलिकति। त्यस पछाडि विभाजित राज्य 400 वर्ष लेख्नुहोस्, लेखौँ है लेखौँ छुट्ला। विभाजित राज्य अस्तिको क्लासको हो नि त यो, अस्तिको क्लास मैले दिन बिर्सेछु त्यही भएर भने, विभाजित राज्य 400 वर्ष, कोलाहलको राज्य भनेर भनेका छौँ तर जे होस् विभाजित राज्य भने पनि भयो, विभाजित राज्य 400 वर्ष, किनभने संयुक्त राज्य अब विभाजन भएको छ, के कारणले रे? कारण पनि हामीले हेरेका थियौँ, सोलेमनको छोरो रहबामको पालनमा विभाजन भयो, पहिलो राजा कतिमा? 12 अध्यायमा। त्यस पछाडि विभाजन हुनुको कारण के भनेका थियौँ? हजुर, छोरोले त झन् बढी कर उठाउन थाले, अलि राहत देलान् कि भनेर, कसका कुरा सुनेर? जवान मान्छेहरूको सल्लाह सुनेर, वृद्धहरूको होइन। अनि त्यस पछाडि झन्झन झन्झन पेल्न थालिसके पछाडि दुईवटा राज्य भए, यरोबामले उत्तरतिर र रहबामले दक्षिणतिर, दक्षिणको राजधानी कता? दक्षिणी यहुदाको राजधानी यरुसलेम, उत्तरी इजरायलको राजधानी सामरिया पनि भनेका थियौँ। ल ठिक छ, त्यति नभनिकन त के यो लेख्नु भनेर नि, विभाजित राज्य 400 वर्ष लेख्नुभयो, उत्तर र दक्षिण, विभाजित राज्य मात्रै भन्नु भएन, उत्तर दक्षिण पछाडि, उत्तर दक्षिण इजरायल यहुदा, उत्तर इजरायल दक्षिण यहुदा, उत्तर दक्षिण इजरायल यहुदा सामरिया यरुसलेम, सँगसँगै लेख्नुहोस् यो सामरिया यरुसलेम, उत्तर दक्षिण इजरायल यहुदा, यो भने बुझ्नु त भएको छ तपाईँले कि छैन भने सोध्नुहोस् है, क्लासमै सोधिदिएन भने त फेरि पछि गएर त हातमा लागेको सुन्न हुन्छ नि। उत्तर दक्षिण विभाजित राज्य 400 वर्ष, उत्तर र दक्षिण भएर बित्तो, त्यस पछाडि इजरायल र यहुदा भएर बित्तो, अनि राजधानी चाहिँ कहाँ कहाँ भयो इजरायल र यहुदाको? सामरिया र यरुसलेम, बस। राजाहरू कति कति रे? एकतिर कति, एकतिर कति भनेको थियौँ? एकतिर 19, एकतिर 20, कता 19?
इजरायल उत्तरतिर त्यो कण्ठ पार्नुहोस् दिमागमा राख्नुहोस् तपाईँको मोरङ जिल्ला कता पर्छ तपाईँको होइन बाह्र जिल्ला कता पर्छ तेह्र जिल्ला कता पर्छ तपाईँलाई थाहा छ नि यसरी बस चढ्ने यताबाट लगेपछि पूर्वतिर लान्छ अनि उत्तरतिर पार्दा घुमाउँदा त्यहाँ पुर्याउँछ भने दिमागमा छ कि छैन छ नि आउँदा जाँदा यो कुरो बाइबलको कुरो यसरी यहाँ राख्नु हो भने अहिले हामीले सृष्टिदेखिको कुरो यहाँसम्म आइपुग्दा नि आहा बाइबल पढ्दा क्या मजा आउँछ अनि बुझिन्छ क्या त्यही भएर भनिरहने यो कहाँ त्यो अर्थविहीन भए त म भन्दै भनिदिन्थेँ नि एकदम महत्त्वपूर्ण छ होइन उत्तर दक्षिण कति रे 19-20 इजरायल यहुदा सामरिया यरुसलेम यसरी क्या ठ्याक ठ्याक थियो त्यसरी यहाँ दिमागमा बस्नुपर्ने 19-20 अब अर्को पनि के छ 19-पट्टि के भयो अरे हातमा लागो सुन्न दक्षिणपट्टि के भयो अरे 20-पट्टि कतिजना राम्रो थियो अरे कति 12 जना 7 जना 8 यसरी भन्नु 19-तिरका 0 एकजना पनि राम्रो थिएनन् खराबै खराब दक्षिणतिरका 8 जना दक्षिणतिर कति कुलले गर्थे पहिले उत्तरै जाउँ उत्तरतिर कति कुलले गर्थे 10 कुलले गर्थे दक्षिणतिर कति कुल 2 कुल मात्रै 10 कुल लागेको ठाउँमा त एकजना पनि राम्रो छ 2 कुल लागेको ठाउँमा बरु कतिजना 8 जना वाह भयो 0-8 भयो यति यो चाहिँ कण्ठ पार्ने कुरामा पर्दछ 0-8 इजरायल अर्थात् उत्तरी राज्यमा परमेश्वर अगाडि योग्य वा असल राजाको सङ्ख्या 0 थियो अस्ति भनिसकेको कुरा हो यसलाई म दोहोऱ्याउन चाहन्न अब अरू केही छ कि डायलेक्ट के थियो अरे त्यो बेलाको जस्तो राजा आउँछ है एक्जाम म रिभ्यू दिन्न अर्धवार्षिकमा पनि त्यसैले जस्तो राजा उस्तै प्रजा डायलेक्ट अर्को पनि डायलेक्ट थियो के थियो जागा रह कि जाओ अगमवक्ताहरूले के भने रे जाओ कि जागा रह कि जाओ कहाँ जाओ कोहीतिर जाओ यो पनि हो अगमवक्ताले भने जागा रह कि जाओ 0-8 पछि त्यो पनि भन्नुहोस् लेख्नु अगमवक्ताहरूले भने जागा रह कि जाओ अगमवक्ताहरूले भने जागा रह कि जाओ यो पनि लेख्नुहोस् 0-8 जागा रह अगमवक्ताहरूले भने जागा रह कि जाओ हजुर 0-8 पछि अगमवक्ताहरूले भने जागा रह कि जाओ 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 सँगसँगै अरू पनि लेख्नुहोस् असुर इजरायल तित्तर बित्तर पारिएको असुरले इजरायललाई तित्तर बित्तर पाऱ्यो भने अस्ति अलिअलि छौ भनेका छौँ नि हामीले बाँकी केही अझै हेर्छौँ असुर इजरायल तित्तर बित्तर पारेको पहिले उत्तरतिरकै राज्यलाई धेरै बढी पाप भएको कारणले विदेशी राष्ट्र असुरीहरूले आक्रमण गरेर लगे 722 भनेको थियो 722 BC असुर इजरायल तित्तर बित्तर पारिएको असुर इजरायल तित्तर बित्तर पारिएको असुरले इजरायललाई भनेको यो भनेको असुर इजरायल तित्तर बित्तर पारिएको त्यस पछाडि कसको पालो आयो असुर इजरायलपछि कसको पालो आयो त यहुदाको पालो आयो यहुदा कसले गर्यो विशेष गरी बेबुलुन भन्नुहोस् अघि असुर भने जस्तै बेबुलुन यहुदा निकालिएको बेबिलोन यहुदा निकालिएको बेबिलोनद्वारा चाहिँ यहुदा निकालियो कतिचोटि आक्रमण भयो भनेका थियौँ हामीले 3 चोटि भएको थियो उत्तरी इजरायललाई चाहिँ 1 चोटि मात्रै तर ऊ दक्षिणी यहुदालाई चाहिँ 3 झमट गर्नु परेको थियो 2 कुललाई उठाउन 2 कुलसहितको राज्यलाई 3 पटक कहिले कहिले रे त्यो पनि भनेका थियौँ 605 597 र अन्तिम पटक 586 606-605 फरक पर्दैन त्यो डेट 597 586 722 योभन्दा अगाडि नै कोद्वारा को लगियो अरे असुर इजरायल
तित्तर बित्तर पारिसकेको थियो 722 बिसीमा त्यो चाहिँ है फेरि डेट पनि नबिर्सिनु होला 722 बिसीमा यता बेबिलोन यहुदा निकालिएको तिन पटकसम्मको आक्रमण ल त्यस पछाडिको कुरा भनेको निर्वासन 70 वर्ष लेख्नुहोस् अनि यसलाई स्थगित गरौँ कति वर्ष निर्वासनमा रहे 70 वर्ष निर्वासन 70 वर्षमा लेखौँ यहाँ चाहिँ हामीले यसोमा क्लासमा आइपुगेका छैनौँ तर यो लेख्ने क्रममा लेखिरहेको मात्र निर्वासन 70 वर्ष भनेर लेख्नुहोस् निर्वासन 70 वर्ष दोस्रो इतिहास 36 अध्यायमा छ यो कुरा बेबिलोन यहुदाद्वारा निकालिएको भन्ने ठाउँमा अगाडि ठाउँ छ भने दोस्रो राजा 25 अध्यायमा छ यो कुरा दोस्रो राजा 25 अध्यायमा छ निर्वासन 70 वर्षको दोस्रो इतिहास 36 अध्यायमा छ अनि असुरद्वारा इजरायल तित्तर बित्तर पारिएको कुरा हेर्नुहुन्छ भने दोस्रो राजा 17-18 अध्यायमा छ सबैको पद छ प्राय र यसरी हामीले यो कुरालाई हेर्दै आएका छौँ र अब हामी सरस्वती हेर्दाखेरि हामी एलिया र एलिसा अब केही त्यस्ता व्यक्तिहरूको अगमवक्ताहरूको विषयमा हामी हेर्छौँ र हामीले यो यो राज्यमा विशेष गरी यो चरणमा कतिवटा पुस्तक भनेका थियौँ सबभन्दा बढी पुस्तक यहीँ छन् अगमवक्ताहरू पनि यहाँ छन् एलियाहरू पनि यतिखेरै छन् एलिसा पनि यतिखेरै छन् ओबदिया पनि यतिखेर छन् योना पनि यतिखेर छन् त्यसकारण यी अगमवक्ताहरू यसो हेर्दाखेरि बाइबलमा हामी राजाको पुस्तकलाई अगाडि देख्छौँ र यी एलियाहरू त निकै पुराना अगमवक्ताहरू पो होलान् भन्ने जस्तो लाग्छ तर वास्तवमा यिनीहरूको समय लगभग कतातिर रहेछ त भन्दा कसरी बुझ्नु पऱ्यो लगभग कता रहेछ लगभग 700 वर्षकै 800 वर्षकै अन्तराल त्यतैतिर पर्दो रहेछ अर्थात् सोलोमन पछाडि रहेछ 930 तल रहेछ भनेर चाहिँ 700 माथि रहेछ भनेर हामीले बुझ्नु पऱ्यो अस्ति हामीले समय त लेखि नै हालेका छौँ त्यो भित्र कुन कुन अगमवक्ता पर्छन् के हुन्छ भन्ने विषयमा हामी हेर्छौँ र आज विशेष म तपाईँहरूलाई एलियाको बारेबाट सुरु गर्छु कोलाहल राज्यका अगमवक्ताहरू भनेर एउटा शीर्षक लेख्नुहोस् कोलाहल राज्य अर्थात् विभाजित राज्यका अगमवक्ताहरू भनेर एउटा शीर्षक बनाउनुहोस् विभाजित राज्यका अर्थात् कोलाहल राज्य पनि नाम आइरहेको कारण सँगसँगै गइराखेको छ यो नाम यो भनाइ कि कोलाहल तथा विभाजित राज्यका अगमवक्ताहरू को अगमवक्ता भनेका थियौँ हामीले अस्ति नै टिपिसकेका छौँ आज त्यसको बारेमा भन्दा पनि हामी एलियाबाट सुरु गर्नेछौँ एलिया एलियाको बारेमा थुप्रै हामीले सुनेको नाम हो होइन अनि उनको बारेमा हामी अलिकति हेरौँ वास्तवमा एलिया नाउँको अर्थ चाहिँ प्रभु मेरो परमेश्वर हुनुहुन्छ भन्ने हो प्रभु मेरो परमेश्वर हुनुहुन्छ प्रभु मेरो परमेश्वर हुनुहुन्छ र अगमवक्ता रहेछन् यी एलिया भन्ने कुरा कसरी थाहा गर्न सकिन्छ भन्दाखेरि जब उनले आहाबसँग बोल्न सुरु गरेका छन् 17 अध्यायमा आहाबलाई उनले परमेश्वरको तर्फबाट बोलेको कुरा हामी देख्न सक्छौँ त्यतिखेर मात्र उनी अगमवक्ता रहेछन् भनेर उनको चिनारी भएको छ 17 अध्यायबाट र उनले उत्तरी राज्यका आहाबबाट सुरु गरेर अहजिया अनि योराम करिब 874 853 परमेश्वरको शक्ति 874-853 BC झन्डै कति भयो यो 21 वर्ष हो झन्डै 21 वर्ष होइन चाहिँ उनले परमेश्वरको सत्यतालाई शक्तिशाली रूपले बोलेका थिए परमेश्वरको सत्यतालाई शक्तिशाली रूपले बोलेका थिए 21 वर्षसम्म
खास भन्दा राजा आहाब परमेश्वरको अनुयायी थिएनन्, आहाब राजाले बाल देवतालाई आराधना गर्न छोडेका पनि थिएनन्, र एलियाले चाहिँ न्यायको सन्देशलाई विशेष गरी आहाबसँग उनले बोले, न्यायको सन्देश ल्याए अर्थात् बोले आहाबसँग। उनले चाहिँ बाल देवताको पछि लागेको कारण, मूर्ति पूजा गरिराखेको कारण, परमेश्वरको आराधना उसले गरेको थिएनन्, त्यस कारण जब आहाबलाई न्यायको सन्देश दिन परमेश्वरले चाहिँ प्रयोग गर्नुभयो एलियालाई, त्यहीँबाट उनको अगमबानीय सेवकाई सुरु भएको हामी देख्न सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा, एलियाले इजरायलमा हुने 3 वर्ष खडेरी होइन आहाबमाथि आइपर्ने घोषणा गरेका छन्। होइन आहाब त्यतिखेर राजा थियो इजरायलमा, र 3 वर्षसम्मको एउटा जुन खडेरीको बारेमा उनले बताएका छन्, र एलियाले नभनेसम्म इजरायलमा 1 थोपो पनि पानी नपरेको कुरा हामी 17:1 हेर्न सक्छौँ। दोस्रो राजा 17:1। अनि केही समय पश्चात एलियाले चाहिँ आहाबलाई कर्मेल डाँडामा प्रतिस्पर्धा गर्ने चुनौती दिएका छन्, है, तिम्रा बाल देवता शक्तिशाली रहेछन् कि परमेश्वर शक्तिशाली हुँदो रहेछ भन्ने एउटा चुनौती, होइन चाहिँ कर्मेल डाँडामा, कर्मेल पर्वतमा आहाबलाई एलियाले दिएका छन्। अनि प्रतिस्पर्धाले बाल देवता प्रभु परमेश्वर भन्दा शक्तिशाली हो कि होइन भन्ने कुराको एउटा ठुलो एउटा त्यहाँ चुनौती दिन्छ, र साँचो परमेश्वर देखाउने कार्य भएको कुरा हामी 17:17-19 देख्न सक्छौँ। 17:17-19 र एलियाले इजरायलको खडेरीको समाप्तिबारे पनि अगमबानी गरेका छन्। एलियाले आहाब तथा तिनको पत्नी इजिबेलको मृत्युबारे पनि अगमबानी बोलेका छन्, होइन तेरो र तिम्रो श्रीमती कसरी मर्दैछन् भन्ने बारेमा, खडेरी समाप्ति हुने विषयमा, खडेरी हुनेछ भन्ने विषयमा, बाल देवता ईश्वर हो कि साँच्चीकै इजरायलका परमेश्वर महान हुनुहुन्छ, उहाँ नै परमेश्वर भन्ने विषयमा पनि 4 कुराहरू विशेष गरी हामी देख्न सक्छौँ उनले गरेका अगमबानीहरू। र जस्ताको तस्तै त्यहाँनेरि परमेश्वर हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ, र परमेश्वरको तर्फबाट नै एलिया बोलेका हुन्, र उनी अगमबानीय सेवकाईमा उनी साँच्चै नै सत्य थिए, ठिक थिए भन्ने कुरा देख्न सकिन्छ। परमेश्वरले विधवाका छोरालाई मृत्युबाट बिउताउनको निम्ति पनि एलियालाई प्रयोग गर्नुभएको कुरा छ। अर्को कुरा हामीले हेर्दाखेरि होइन सारपतकी विधवा घरमा एलियालाई त्यहाँ लैजानुभएको हामी देख्न सक्छौँ, र त्यहाँ खुवाउनु भएको कुरा पनि हामी देख्न सक्छौँ, पिठो र तेल प्रदान गर्नुभएको कुरा पनि हामी देख्न सक्छौँ, कहिले पनि सिद्धिएको अर्थात् उनीहरूको लागि त्यो प्रशस्त भएको कुरा हामी त्यहाँ देख्न सक्छौँ। विधवासँग भएको थोरै कुरालाई विश्वासमा परमेश्वरको कार्य गर्न त्यहाँ एउटा मध्यस्थ बनेको हामी देख्न सक्छौँ। यो कठिन कुरा हो वास्तवमा, तर पनि यो चुनौती उनले यो आफैले उठाएका छन् यो, र उनी सफल भएको कुरा हामी देख्न सक्छौँ। एलिया परमेश्वरको जन भएको कुरा विधवाले निश्चय साथ विश्वास गरेको कुरा पनि छ त्यहाँ। परमेश्वरमाथि एलियाको विश्वास भनेको साँच्चीकै वास्तविक थियो भनेर तिनले बताएकी छिन् 17:18। अगमवक्ताहरूका सेवकाईमा एलिया अगमवक्ताले कर्मेल पर्वतमा बाल देवताका पुजारीसँग गरेको प्रतिस्पर्धा भनेको सम्भाव्य रूपमा सबैभन्दा महत्त्वपूर्ण घटना हो। हेर्नुहोस् त, त्यत्रो मान्छेको अगाडि ओहो एउटा मान्छे तालुखुइले मान्छे हो एलिया कि एलिसा तालुखुइले हो, ठिक छ, जेसुकै भए पनि केही फरक पर्दैन, होइन एउटा मान्छेले त्यत्रो मान्छेको सामना गर्नु परेको छ, त्यत्रो देउता, त्यत्रा मान्छे राजा, यो ठुलो कुरा हो, यो सबैभन्दा ठुलो काम होइन, महत्त्वपूर्ण घटनाको रूपमा चाहिँ विशेष लिन सकिन्छ। र कर्मेल पर्वतमा जीवित परमेश्वरलाई चढाएको बलिदानलाई उहाँले आगो पठाएर भस्म पार्नुभयो, र यसरी परमेश्वरको सामर्थ्य त्यहाँ प्रकट गरिएको हामी देख्न सक्छौँ। तर बाल देवताका पुजारीहरूले तिनीहरूलाई देवताहरूलाई गरेका प्रार्थना, नाच
अचम्म लाग्दा क्रियाकलापहरू तथा आफैलाई चोट पुर्याएर पुकार गर्दा पनि तिनीहरूका देवतालाई कुनै पनि जवाफ नदिनु एउटा लज्जास्पद कुरा थियो होइन. एउटा एकदमै एकदमै त्यो बेला कस्तो भयो होला, अचम्म लाग्छ मलाई धेरैचोटि त्यो कुरा सम्झेँ त त्यो घटना है कस्तो लज्जास्पद होला त होइन, कस्तो भयो होला तिनीहरूको अनुहार त्यतिखेर हेर्दाखेरि पनि. एलियाले आफ्ना परमेश्वरलाई चढाएको बलिदानमा 12 ब्यारेल पानी खन्याएका थिए. जब तिनले प्रार्थना गरे परमेश्वरले आगो पठाउनु भयो, एलियाको बलिदानलाई भस्म पार्नुभयो. मानिसहरूलाई झुटा ईश्वरहरू आराधना गर्नेतर्फ डोर्याएका हुनाले इजरायलका मानिसहरूलाई विशेष त्यो गरेको हुनाले इजरायलीहरूले बाल देवताको अगमकतालाई मारेको, 7 पटक गरिएको प्रार्थना सेवापछि त्यहाँ ठुलो पानी परेको, यो सबै कुरा हामी त्यहाँ पढ्न पाउँछौँ. र इजिबेल आहाबकी पत्नी इजिबेलले बाल देवताका सबै पुजारीलाई मारेको सट्टामा एलियाको जीवन चाहन्थिन्. एलियालाई पुनः 1 पटक मरुभूमिमा लुक्न तथा विश्राम लिनको निम्ति त्यहाँ जानु परेको थियो र स्वर्गदूतले त्यहाँ एलियाको वास्ता गरेको कुरा हामी देख्न सक्छौँ. मरुभूमिको गुफामा परमेश्वरले एलियासँग सानो स्वरमा बोल्नु भएको छ. परमेश्वर चाहिँ कुरा गर्ने परमेश्वर, मरुभूमिमा एउटा गुफामा एलियासँग परमेश्वर बोल्नुभयो सानो स्वरमा. तुरुन्तै त्यहाँ केही कुराहरू गर्न लगाउनु भएको छ. के कुरा गर्न लगाउनु भयो त त्यहाँ परमेश्वर एलियासँग बोलेर? पहिलो कुरा, प्रचार कार्य थालनी गर्नु, पुनः नरोक्नु त्यो तैँले गर्ने प्रचारलाई नरोक्नु भनेर त्यहाँ प्रचार कार्यलाई थालनी गर्ने कुरा छ. अर्को, हजायललाई सिरियाको राजामा अभिषेक गर्नु भनेर भन्नुभयो परमेश्वरले. यहूलाई इजरायलको राजामा अभिषेक गर्नु भन्नुभयो र तिनको उत्तराधिकारी स्वरूप एलिसालाई तयार गर्नु भन्नुभयो परमेश्वरले. एलिया तेरो उत्तराधिकार स्वरूप एलिसालाई तयार गर्नु, यहू भन्ने अर्को एउटा राजा जसलाई अभिषेक गर इजरायलमा, त्यसपछि हजायल भन्ने व्यक्तिलाई चाहिँ सिरियाको राजामा अभिषेक गर र पुनः प्रचार कार्य थालन गर. यी कुरा चाहिँ परमेश्वरले भन्नुभयो, 4 वटा कुराहरू. उत्तराधिकारी स्वरूप एलिसालाई तयार गर्नु भन्नुभयो, एलियाको उत्तराधिकारीको रूप त्यो ठाउँमा. त्यस पछाडि एलियाले एलिसासँग समय बिताए. एलियाले किनभने उनले त्यहाँ चेला निर्माण गर्न चाहन्थे, विशेष गरी उनलाई. एक दिन तिनले उनको स्थानलाई लिने थिए, भनेको मतलब एलियाको ठाउँ एलिसाले लिने थिए. एलिसालाई उनको दैनिक जीवनका कुराहरूलाई त्यागेर एक जवान अगमवक्ता बनिने तयारीका लागि त्यहाँ बोलाएको कुराहरू हामी पहिलो राजामा 19 अध्यायमा देख्छौँ, 2 राजा 2:1-10 पनि देख्छौँ है. त्यस पछाडि जब परमेश्वरले एलियालाई स्वर्गमा बोलाउनु भयो, तिनले यर्दन नदीलाई 2 भागमा विभाजन गरे. परमेश्वरले एलियालाई स्वर्गमा बोलाउनु भयो, एलियाले चाहिँ यर्दन नदीलाई 2 भागमा विभाजन गर्नुभयो अनि गरे. अरू तिनी पश्चिम किनारमा खडा भए. एलिसाले एलियाका आत्माको 2 गुणा दिने अनुरोध गरेका छन्, तपाईँको आत्माको 2 बर मलाई दिनुहोस् भनेर एलिसाले एलियासँग भने. एलियाको मृत्यु अनि त्यस पछाडि एलियाले मृत्यु नचाखी नै आगोका रथहरूद्वारा स्वर्गमा उचाले. मृत्यु नै नचाखी स्वर्ग जाने व्यक्ति होइन, बाइबलमा भएका 2 मध्ये 1 व्यक्ति यिनी थिए. भने अर्को व्यक्ति चाहिँ हामीले हेर्छौँ भनेदेखि को छ तपाईँलाई थाहा छ, उत्पत्ति 5:24 अनुक्त होइन, मृत्यु नै नचाहेकन जान. यसरी हामी एलियाको जीवनलाई सिद्ध्याउँदछौँ र एलिसातिर लाग्छौँ एकछिन. दोस्रो व्यक्ति, विभाजित राज्यको दोस्रो अगमवक्ता एलिसा. एलिसाको बारेमा हामी अलिकति हेरौँ. 1 अगमवक्ताको सेवकाई करिब 0.5 शताब्दी मात्र रहन गयो, अर्थात् 853 उनी आएका थिए, एलिया थिए भने. अब 853 आधा शताब्दी भन्न मिल्छ यसलाई. यिनले चाहिँ लामो समय सेवकाई गरे, 853 एलिया प्राय एक्लै रहन्थे, तर एलिसा चाहिँ धेरै मानिसहरूको बिचमा रहन्थे. हेर्नुहोस् है फरकपनहरू. एलिया प्राय एक्लै एलिसा चाहिँ मानिसहरूको साथमा, भिडहरूको साथमा चाहिँ हुन्थे. एलियाको वस्त्रद्वारा हिर्काएर यर्दन नदीलाई 2 भागमा विभाजन गर्नु भनेको एलिसाको पहिलो अचम्मको काम थियो, जुन 2 राजा 2:14 उनले गरेका छन्, जुन तपाईँले त्यहाँ अहिले पढ्ने समय छैन,
हेर्नुभयो भने देख्न सक्नुहुन्छ. पहिलो अचम्मको काम एलिसाले त्यतिखेर गरे कि एलियाले जुन वस्त्र दिएका थिए, जुन वस्त्र एलियाको थियो, त्यो वस्त्रद्वारा यर्दन नदीलाई उनले पनि दुई भागमा विभाजन गरेका छन्. एलिसाले एलियाबाट दुई गुणा आत्मा पाएका थिए, दुई गुणा. यसै कारण पनि यो कुरा निश्चित हुन्छ कि वस्त्रद्वारा नै उनले दुई भाग बनाइदिए नदीलाई. यो चाहिँ उनको सामर्थ्यद्वारा होइन, फेरि त्यहाँ चाहिँ परमेश्वरद्वारा हो भन्ने कुरा कहिले पनि बिर्सिनुहुन्न. त्यसपछि एलियाले एक कचौरो नुनलाई राखेर एरियो स्थित इनारको पानीलाई शुद्ध पारेका थिए. त्यस इनारको पानी पिउनेहरू बिमार हुने गर्दथे, तर त्यस दिनदेखि उसो त्यो शुद्ध भयो. 2:19-22 एलिसाले है सर. जब यहुदा र इजरायलका सन्धि गरिएका सेनाहरू मोहाबीहरूसँग युद्ध लड्न एदोममा भेला भए, तिनीहरूमा पानीको अभाव भयो. यहुदाको यहोशापातले परमेश्वरलाई पछ्याएको हुनाले एलिसाले पानीको निम्ति ठुलो खाडलहरू खन्न लगाए. भोलिपल्ट परमेश्वरले ती सबै खाडलहरू पानीद्वारा ती खाडलहरूमा पानी भरिदिनु भयो. खाडल खनिएको मात्रै थियो तर पानी भर्यो. 3:9-20 हामी यो देख्न सक्छौँ. दोस्रो राजा, पानीका खाडलहरू भरियो. तपाईँले टिप्नुहुन्छ भने यो चाहिँ त्यति मात्रै भन्दाखेरि खाडल खनिएका मात्रै थिए तर पानी भरियो. अनि प टिप्नुभयो भने तपाईँलाई सजिलो पनि हुन्छ, टिप्न भ्याउनुहुन्छ, छिटो लेख्नुहुन्छ भने. छैन भने हामी सरस्वती गइहाल्छौँ. सम्मानित सहर सुनेममा भएका एक दम्पतिले एलिसालाई तिनको घरमा बस्न दिएका थिए. ती दम्पतिको छोरा जन्मने छ भनेर एलिसाले अगमबानी गरे. छोरा जन्मे तर केही वर्ष पश्चात बिमारी भएर त्यो मर्यो. 4:8-37 हामी यो देख्छौँ. पहिले जन्मेको थिएन, आफू त्यहाँ बसे डेरा लिएर. उनीहरूले डेरा दिएका थिए. जब त्यहाँ बस्दै गएपछि तिमीहरूको छोरो हुन्छ भनेर भनिदिनु भयो, बच्चा हुन्छ भनिदिनु भयो. बच्चा फेरि केही समय पश्चात मरेको कुरा हामी देख्न सक्छौँ. त्यसपछि के भयो त, मर्या मरे भयो होला त, ओके पनि भएन. त्यहाँ पढ्नुहोस् 8:37. त्यसको आमाले एलिसालाई भेटाएर तिनले उनको सहायता मागे. पहिले एलिसाले तिनको नोकर गेजीलाई त्यस ठिटो कहाँ पठाए, अब सबै त्यहीँ छ. गेजीले एलिसाको लौरोलाई ठिटोको अनुहारमाथि तेर्साए तर केही भएन. त्यसपछि एलिसा आफै नै त्यस ठिटो भएको ठाउँमा गए. तिनी त्यस ठिटोको शरीरमाथि लम्बसार परे. त्यस ठिटोले 7 हाँस्यौ काट्यो र आफ्नो आँखा उगारेर हेऱ्यो. एलिसाले सिरियाली सेनापति नामानलाई उनको कोर निको हुनको निम्ति यर्दन नदीमा 7 डुबुल्की मार्ने निर्देशन पनि दिएका थिए. यो अर्को कुरा हो फेरि. त्यसपछि त्यो उसको कोर निको भएको कुरा हामी देख्न सक्दछौँ. परमेश्वरको दया इजरायली मानिसहरूभन्दा पनि टाढासम्म जाने कुरालाई कुरा त्यहाँ भएको छ. अनि 5 जब कसैसँगबाट एकछिनको निम्ति मागेर ल्याएको बन्चरको टाउका यर्दन नदीमा खस्यो, तब एलिसाले त्यसलाई लिन सकियोस् भनेर पानीमाथि तैरिने बनाएका भन्छन्. कहिले पानीमाथि बन्चर तैरेला त, तर त्यो पनि एउटा अचम्मको कुरा होइन. यो सबै कुरा एलिसाद्वारा परमेश्वरले गरिराख्नु भएको छ. उनी अगमवक्ता थिए भन्ने कुराको पूर्ण रूपमा ऊ गर्नको लागि, के भन्छ त्यसलाई, स्पष्टताको निम्ति, स्पष्टीकरणको निम्ति. यसरी एलिसाले बन्चरको टाउको पानीमाथि तैरिने बनाएर त्यस व्यक्तिलाई कसैको दासी हुने कुराबाट बचाए. सिरियाली सेनाहरू बीच गरिएका 3 अचम्मका कामहरूमा एलिसा थिए. 6 वर्षौँपछि सिरियालीहरूले सामरियालाई घेरा हालेर तिनीहरूका अन्नको स्रोतलाई काटिदिए. त्यहाँका नागरिकहरू भोकले मरिरहेका थिए. यो कुराहरू हामी त्यहाँ देख्न सक्छौँ. त्यसपछि मृत्युशय्यामा एलिसाले सिरियामाथि इजरायलले 3 विजेता हासिल गर्नेछन् भनेर अगमबानी बोलेका थिए, जुन चाहिँ 13:14-19 छ. 3 विजयको अगमबानी. तिनले राजा योआसलाई तिनको सुत्ने कोठामा भएको झ्यालबाट तिर हान्नु भनी भने, जसरी जसले सिरियामाथि इजरायलको विजय हुने कुरालाई बुझाउँथ्यो. त्यसपछि एलिसाले योआसलाई केही तिरहरू लिएर भुइँमा हान्नु भनी भने. योआसले 2 भुइँलाई 3 प्रहार गरे. प्रत्येक प्रहारले सिरियामाथि हुने एकपछि अर्को विजयलाई सङ्केत गर्दथ्यो. योआसले सिरियालाई एलिसाले भने जस्तै 3 पटकसम्म पराजित गरेको कुरा
तेह्र अध्यायको 22 देखि 25 देख्छौँ। त्यस पछाडि एलिसा मृत्युशैयामा छन् यतिखेरसम्म, र अब मर्दछन्। एलिसा मरिसकेपछि पनि परमेश्वरको सामर्थ्य तिनमा रहिरहेको थियो। कसरी? एलिसा गाडिएको धेरै वर्ष पश्चात अर्को मरेको शरीरलाई पनि त्यसको नजिकै गाडिएको थियो, लासको नजिकै गाडिएको थियो। त्यसले एलिसाको हड्डीलाई छोयो। अब त्यस मृत शरीर जाग्यो र आफ्नो खुट्टामा त्यो खडा भयो। सुन्नुभएको थियो कुरा? छैन, कति सुनेको होला। उनलाई जहाँ गाडिएको थियो त्यहीँ ल्याएर अर्को मान्छेलाई पनि गाडेको थियो। अब त्यो गाडेको हड्डीले जीवन पायो, त्यो हड्डी उठ्यो। 13 अध्यायमा छ यो कुरा, 20 देखि 21मा। हड्डीले हड्डीलाई छुँदाखेरि पनि त्यस्तो हुने शक्ति होइन, अचम्म छ। त्यस पछाडि हामी लाग्छौँ अर्को व्यक्ति एलिसालाई पनि हामी छोड्छौँ र ओबदियातिर जान चाहन्छौँ। ओबदिया विभाजित राज्यको तेस्रो व्यक्ति ओबदियाले यहोरामको पालामा यहुदामा 10 वर्ष अगमवक्ताको सेवकाई गरे। 10 वर्ष यहुदामा गरे है यसले चाहिँ। यहोराम भन्ने राजाको पालोमा यहुदामा 10 वर्ष अगमवक्ताको सेवकाई उनले गरे, 850 देखि 840। 850 देखि 840 ल, अघि आइसकेको थियो 800, फेरि कहाँबाट 850 आयो भने यो चाहिँ यहुदातिर हो, फेरि दक्षिणतिर 50 देखि 40। उनको सन्देश जसले पुरानो नियमको सबैभन्दा सानो र छोटो पुस्तक बनाएको छ, ओबदिया। ओबदियाको पुस्तक छ होसेल होसे यो लामोस ओबदिया यो नामिका नहुम हबकु। आफ्नै छोरालाई सिकाएर बनाउनु भएछ, बेकुप होइन है? कस्तो राम्रो गाएर छन्, मैले सुनेको थिएँ तपाईँको छोरा रामै छ। सबैभन्दा छोटो पुरानो करारको पुस्तकका लेखक अगमवक्ता ओबदिया, उनको सन्देश 10 वर्षसम्मको थियो र एदोममा लक्षित थियो उनको सेवका। एदोममा, एदोम भनेको त पुरानो समयदेखिको सहर, जो इजरायलीहरू मिश्रबाट आउँदै गर्दाखेरि के भएको थियो होइन, त्यो कुरा हामी त्यहाँ देख्न सक्छौँ। एदोमले विगतमा यहुदाको विरुद्धमा आफैलाई खडा गरेको कारणले कसरी परमेश्वरको न्याय त्यसमाथि पर्नेछ भन्ने कुरालाई ओबदियाले बताएका थिए। ओबदियाको पुस्तक 10 देखि 14 पदमा, अध्याय छैन यसको, 10 देखि 14 पदमा परमेश्वरको न्याय कसरी पर्छ त यहुदामाथि भनेर बताएका छन् उनले। परमेश्वरका मानिसहरू तथा उहाँका उद्देश्यहरूका विरुद्ध आफैलाई खडा नगर भनेर सन्देश दिने व्यक्ति ओबदिया थिए, र ओबदियाको पुस्तकको मुख्य पाठ नै यही हो। भनेको मतलब परमेश्वरका मानिसहरू तथा उहाँका उद्देश्यहरूको विरुद्ध आफैलाई खडा गर्नु हुँदैन। उद्देश्य, परमेश्वरको उद्देश्य र परमेश्वरको मानिसहरू जनहरूको विरुद्धमा खडा हुनु हुँदैन भन्ने चाहिँ मुख्य सन्देश थियो उनको। 10 वर्ष उनले गरे। त्यस पछाडि हामी अर्को अगमवक्तामा जान्छौँ, चौथो, जसको नाम हो योएल। योएल होसे योएल आमोस ओ योएल, उनले 7 वर्षसम्म यहुदामा अगमवक्ताको सेवकाई गरे। 7 वर्षसम्म घट्दैछ, 21 वर्ष, 53 वर्ष, 10 वर्ष, 7 वर्ष। सजिलो छ, कण्ठ पार्दै गयो भने। कसको 21 वर्ष? एलिया। कसको 53 वर्ष? एलिसा। कसको 10 वर्ष? ओबदिया। कसको 7 वर्ष? योएल। एलिसा र एलियाको चाहिँ पुस्तक छैन नि, फेरि अस्ति नै भन्यो लिखित सन्देश दिने र
मौखिक सन्देश दिने अगम वक्ता भनेर भनेका थियौँ अघिल्लो क्लासमा हामीले, ठिक छ? को लिखित सेवक आइदिने? एघारजना अगम वक्ताहरू, दुईजना व्यक्तिहरू मौखिक सन्देश दिने अगम वक्ताहरू, एलिसा एलिया। आठ सय एकचालिसदेखि आठ सय चौतिस बिसीमा अर्थात् सात वर्ष, आठ सय एकचालिसदेखि आठ सय चौतिस, चौतिस चौबिस भयो भने फेरि सत्र वर्ष हुन्छ। उनले परमेश्वरको आउँदै गरेको न्याय र उहाँको दिनबारे बताउन बताए, आउँदै गरेको परमेश्वरको आउँदै गरेको न्याय र उहाँको दिन अर्थात् परमेश्वरको दिन भन्छ नि, परमेश्वरको दिनको बारे बताए दुई र तिन अध्यायमा, र एक अध्यायमा चाहिँ विशेष गरी उनले सलहको विपत्ति, त्यहाँ सलहको विपत्ति छ र त्यस त्यो विपत्ति जसरी आएको छ त्यसै गरी परमेश्वरको दिन, परमेश्वरको न्याय आउँछ भनेर उदाहरण प्रस्तुत गरेका छन्। र पेन्तिकोसको दिन प्रेरित दुईको सोह्रदेखि एक्काइस, प्रेरित पत्रुसले पनि योएलको पुस्तकबाट नै उद्धृत गरेका थिए पेन्तिकोसको दिनमा। उनले भनेको कुरा विशेष गरी कहिले पुरा भएको छ त भन्दा पेन्तिकोसको दिनमा, विशेष गरी उनको उसले दुईवटा उदिन छ, एउटा भविष्यको निम्ति, हुन त त्यो बेलाको भविष्य हो पेन्तिकोसको दिन पनि, र एउटा चाहिँ अब हुन लागिरहेको, छिटै हुन लागिरहेको कुराको लागि उनले त्यो कुरा भन्दै थिए। त्यसैले पत्रुसले पनि योएलको पुस्तकबाट नै उद्धृत गरेर प्रेरित दुई अध्यायको सोह्रदेखि एक्काइसमा बताएका छन्, जुन योएल दुई अध्यायको अट्ठाइसदेखि बत्तिसको खण्डलाई नै कपी ठ्याक्कै जस्ताको तस्तै त्यहाँ गरेका हुन्। योएलको पुस्तकको एउटा महत्त्वपूर्ण सन्देश भनेको साँचो पश्चाताप हो, साँचो पश्चाताप, त्यो बनावटी पश्चाताप। हेर्नु न, मैले तपाईँको मनमा साह्रै चोट पारेँ, मलाई माफ गर्नुहोस् ल, ठिक छ, फेरि भरे पनि थिएँ, फेरि भोलि पनि थिएँ, त्यो साँचो पश्चाताप होइन नि त। साँचो पश्चाताप चाहिँ के हुन्छ, यु टर्निङ हुन्छ नि, फर्किन्छ नि त, अबदेखि म गर्दिनँ है भने चाहिँ गर्दिनँ गर्दिनँ, तर गरिरहने बारम्बार भनी पनि रहने, त्यो चाहिँ साँचो पश्चाताप चाहिँ होइन। त्यसैले यो साँचो पश्चातापको बारेमा बताउँदछ, र साँचो पश्चाताप भनेको बाहिरी विधि मात्र होइन, अहिले मैले भर्खरै भनेको कुरा नै यसमा लागु हुन्छ, बाहिरी विधि मात्रै होइन, गर्ने अनि फेरि भन्ने, के अरे भन्ने अनि फेरि गर्ने, फेरि भन्ने अनि फेरि गर्ने, यो विधि मात्र होइन, तर तपाईँ व्यक्ति वा राष्ट्रका रूपमा तपाईँले गर्नुभएको पापको वेदनाले तपाईँको हृदयलाई छिया छिया पारेको छ, र त्यो छिया छिया अवस्थाबाट अब सचिने भन्ने कुरा हो। अर्को व्यक्ति छन् र हामी ब्रेक गर्छौँ, चौ पाँचौँ, हजुर, ए पाँचौँ व्यक्ति योना, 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 योनाले चाहिँ विशेष गरी उत्तरी राज्यमा 35 वर्षसम्म अगमवक्ताको रूपमा सेवकाइ गरे, उत्तरी राज्यमा। सात सय पचासीदेखि सात सय पचाससम्म, सात सय पचासीदेखि सात सय पचास बिसीसम्म उनको सन्देश भनेको चाहिँ सात सय पचासीदेखि सात सय पचाससम्म उनको सन्देश भनेको चाहिँ अश्शूरको राजधानी निनब्बेलाई थियो, अश्शूरको राजधानी निनब्बेको निम्ति थियो। उनको सन्देश पश्चाताप गर नत्र त परा पतनको सामना गर्नु पर्ला भन्ने थियो, पश्चाताप गर नत्र त पतनको सामना गर्नु पर्ला। भन्ने चाहिँ थियो, कसलाई थियो अरे, अश्शूरको राजधानी निनब्बेलाई उनको फोकस थियो विशेष गरी। परमेश्वरले उनलाई कहाँ पठाउन लाग्नुभएको थियो त,
निनब्बेमै योनाको पुस्तक पढ्दा हामीलाई थाहा हुन्छ. तर उनी कतातिर जान्छन्? काठमाडौँतिर, के अरे तर्सिसतिर, होइन तर्सिसतिर जान्छ. एकातिर भनेको अर्कोतिर जान्छ. काठमाडौँमा त्यो फुटबल ग्राउन्डमा कस्तो मम मिठो हुन्छ. बाइबल कलेज पढ्दाखेरि खाएको कहिलेकाहीँ. म त यतै बस्छु, यहाँ त गाह्रो हुन्छ भने पनि होला नि कसैलाई, होइन. तर परमेश्वरले जहाँ पठाउनुहुन्छ त्यहीँ जानु भन्छ. त्यसैले यहाँ निनब्बेको निम्ति, असुरको राजा निनब्बेको निम्ति विशेष परमेश्वरले पठाउनु चाहनुहुन्थ्यो. र निनब्बेको लागि नै उसले सन्देश दिनुपर्दथ्यो. के भनिदिनुहुन्थ्यो? कसले? परमेश्वरको सेवकाई बोलावटको विपरीत जाने प्रख्यात अगमवक्ताका रूपमा योनालाई चिनिन्छ एक अध्यायमा, होइन. परमेश्वरको बोलावटको विपरीत जाने अगमवक्ता, प्रख्यात अगमवक्ता. योनाको मार्गलाई सच्याउनको निम्ति परमेश्वरले ठुलो माछा पठाउनु भयो, थाहा छ. र उसलाई निले दियो. परमेश्वरको हातमा सबै कुरा रहेनछ त. निले पनि त त्यो जस्ताको जस्तै जिउँदै हुँदो रहेछ नि त, पचिहाल्दो रहेछ त. त्यो भनेपछि सबै कुरालाई बसमा राख्ने, सञ्चालन गर्ने, पाचन प्रणाली जम्मै बनाउने गर्ने परमेश्वरै हो भन्ने कुरा त त्यहाँबाट पनि तथ्य फेला पर्छ नि, होइन र. सबैलाई अनुमति उहाँले नै दिनुहुन्छ र मात्रै चल्दा रहेछन् अङ्ग प्रत्यङ्ग पनि. आँखा बन्द गरिदिने पनि उहाँको काम, आँखा खोलिदिने काम पनि उहाँकै रहेछ. कान सुन्ने नसुन्ने भने पनि उहाँकै रहेछ. पचाउने नपचाउने पनि उहाँकै रहेछ. ग्यास्ट्रिक बढाइदिने पनि सक्नुहुन्छ, ग्यास्ट्रिक घटाइदिनु पनि सक्नुहुन्छ. सबै कुरा परमेश्वरको हातमा छ. हालेलुया, अचम्म लाग्दो कुरा छ. त्यसैले पचाएन, पाचन प्रणाली चुपोलाएर बस्यो, भोक लागिरहेछ त्यहाँ, पचाउनु त्यसलाई चलाउनु परेछ, मिसिन चलाउनु पर्ने, भित्र चलाएन. कति दिनसम्म चलाएन? अचम्म छैन त. अब अरू खाउँ पनि छैन, खाए पनि त्यहाँबाट उँदो जान मिल्दैन. त्यो त्यसले त्यत्रो रोकेर राखेको छ जिउँदै मान्छे, त्यो चाहिँ साँचो बन्द भएर बस्दो रहेछ चुपोलाएर. मिल घुमेन भित्र, चलेन मिल. मा सच्याउनको निम्ति परमेश्वरले ठुलो माछा पठाउनु भएर उसलाई निलिदियो. त्यसपछि उक्त माछाले उसलाई उसलाई परमेश्वरले चाहनु भएको गन्तव्य निनब्बेमा लग्यो. योना माछाको पेटमा भएको बेला परमेश्वरको बोलावटप्रति अनज्ञाकारी भएको कुरा उनले पश्चाताप गर्दछन्. दुई अध्यायमा पेटभित्रै पश्चाताप गर्न सक्ने पनि बनाउनु. निनब्बे जस्तो दुष्ट ठाउँमा परमेश्वरको सन्देश दिनु भनेको सायद बुद्धिमानी होला, अबुद्धिमानी होला भन्ने ठाने उनले आफ्नै विचार गरे. योनाले उजुरी गरे, तर योनालाई छक्क पार्ने गरी निनब्बेले पश्चाताप नै गर्यो. तिन अध्यायमा ल परमेश्वरको काम कस्तो हुँदो रहेछ त, होइन. त्यहाँ योना निनब्बे जस्तो सहरले, राजधानीले पनि स्वीकार गर्यो, बुद्धिजीवी बस्ने ठाउँ. योना माछाको पेटमा भएको बेला परमेश्वरको बोलावटप्रति अनज्ञाकारी भएको कुरा उनले पश्चाताप गर्दछन्, भइसक्यो. दुई अध्यायमा पछि येशूले निनब्बेको पश्चातापबारे सराहना गर्नुभयो. मत्ती 12:41 पनि निनब्बे जस्तो दुष्ट सहरले पनि पश्चाताप गर्यो, तर होइन, तर उहाँ आफ्नै मानिसहरूको आउनुभयो. यरुसलेम सहरका मान्छेले चाहिँ गर्दैन, विश्वास गरेनन्, पश्चाताप गरेनन्. र यूहन्ना 1:11 उहाँले भन्नुहुन्छ, उहाँ आफ्नै कहाँ आउनुभयो, आफ्नैहरूले उहाँलाई चिनेनन्, तर जतिले उहाँलाई चिने, ग्रहण गरे, स्वीकार गरे, उहाँलाई तिनीहरूले परमेश्वरको सत्ता हुने अधिकार दिनुभयो. परमेश्वरले त्यस सहरमा दण्ड ल्याउनु भनेको नल्याउनु भएको देखेर योना उहाँसँग रिसाएका थिए. तर खतम पारिदिनुपर्छ नि बुढा यस्तो खालको, होइन. कहिले हाम्रो विचारमा हामीलाई धारा किट्ने, हामीलाई हिर्काउने, हामीलाई खतम पार्न खोज्ने, क्रिस्चियनहरूको विरुद्धमा बोल्न खोज्ने, भत्काइदिने संरचनाहरू यस्ता गर्नेहरूलाई त परमेश्वरले तँलाई कसरी हेर्न भनेर भन्न हामीलाई आउँछ. तर वास्तवमा परमेश्वरले त्यस्तैलाई झन् पश्चातापमा ल्याउनुहुन्छ, होइन. उहाँको लागि 70 times माफीको खोलो बगिरहेको हुन्छ. माफी, क्षमा, क्षमा. अनि उहाँसँग रिसाएका थिए योना चाहिँ परमेश्वर, तर उहाँले चाहनुभएको ठाउँसम्म उहाँको अनुग्रहलाई उहाँले फैलाउन सक्नुहुन्छ, चाहनुभएको ठाउँसम्म भनेर परमेश्वरले अगमवक्तालाई भन्नुभयो. योना 4 परमेश्वर निनब्बेका मानिसहरूलाई त्यति नै रुचि राख्नुहुन्छ जति इजरायलीहरूलाई भन्ने कुरा योनाको सेवकाईबाट इजरायलीहरूलाई बुझाउन मद्दत मिलेको छ. परमेश्वरले झन् दुष्टहरूलाई बढी सहायता गर्नुहुँदो रहेछ, हराएको छोरालाई झन् बढी वास्ता गर्नुहुन्छ. वाह, हिजो हामी कुरा गर्दैथ्यौँ, विश्वासीहरूले चाहिँ व्यवसाय गरून्, जेमा काम गरून्, हात हालुन्, परमेश्वरले भोको राख्नुहुन्न कि झन् आशिष दिनुहुन्छ भनेर भन्दैथ्यौँ. तर अर्को एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो, उहाँ पनि विश्वासी नि, झन् विश्वासीले भन्दा अरूलाई दिनुहुन्छ. विश्वासी त भोकै बस्ने पनि परमेश्वरलाई धन्यवाद भन्न जानेका छन् नि,
विश्वास नगर्ने मान्छेहरू त भोको बस्यो भनेदेखि सराप्न थाल्छन् झन्. यस कारण अविश्वासीलाई झन् बढी दिनुहुन्छ, झन् धेरै. उनीहरूले थोरै मिहिनेत गर्दा झन् धेरै दिनुहुन्छ. आज संसारमा हेर्ने हो भने विश्वासीभन्दा विश्वास नगरेको मान्छे बढी धनी छ. विश्वासी दशांश दिन्छन्, सबै कुरा गर्छन्, विश्वासी गरिन्छन्, अरू चाहिँ धनी छन्. जो दशांश पनि दिँदैनन्, केही अंश पनि दिँदैन, एउटा भेटी पनि उठाउँदैन, भेटी पनि दिँदैन, दिन्छन्, लुटेर खान्छन् बरु, तर अरूलाई पनि लुट्छन्. तर तिनै मान्छे सप्रेका छन्. त्यही भएर त हितोपदेशमा कि भजन सङ्ग्रहमा लेखकले भन्छन्, प्रभु दुष्ट झन्झन मौलाएको देखेको छु मैले, तर धर्मी जन चाहिँ किन यस्तो सताइनु पर्ने? परमेश्वर जान्नुहुन्छ त्यस्ता कुरा. तर क्रिस्चियनहरूले उल्टो बुझेका छन्, म क्रिस्चियन भएर अहिलेसम्म धनी भइनँ, खै त मलाई परमेश्वरले आशिष दिएको. अनि सिकाउने त्यही हुन्छ, तैँले आशिष नपाएको कारण तैँले आज्ञा पालन नगरेर हो, तैँले दशांश नदिएर हो. बिचरा दशांश होइन, तिसांश दिइसक्यो, दिँदा दिँदै गरिब भइसक्यो. तर उसले सिकाइदिनेले पनि त्यसै भनेको छ, तैँले लुटेर खाइस होला कता कता, अनि रोग लाए. प्रभु यस्तै छ दुनियाँ, संसार, क्रिस्चियन संसार यस्तै छ. अब अक्रिस्चियन संसार त कुरै छोड्दैन. त्यही भएर त परमेश्वरले त्यस्ता मानिसहरूलाई बरु क्षमा गर्नुहुन्छ नि, जो त जानेकै छैन. जानेर पनि यहाँ नजाने जस्तो र अर्थात् झन् जान्दै नजाने जस्तो भएर बस्दा नै समस्या. यहुदामा सरी यहुदाबाट हामी सिक्छौँ परमेश्वरले फर्केको चाहनुहुन्छ भनेर धैर्य गर्नुहुन्छ. दोस्रो तिमोथी पहिलो तिमोथी 2:4, इजिकेल 18:23, कसैको मृत्युमा पनि उहाँ खुसी हुनुहुन्न, सबैलाई उहाँले प्रेम गर्नुहुन्छ, उहाँको अनुग्रह बाँड्नुहुन्छ, फैलाउनुहुन्छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ. यो 18:23 पहिलो तिमोथी 2:4, परमेश्वर सबैलाई प्रेम गर्नुहुन्छ र धैर्य गर्नुहुन्छ बचाउनको निम्ति भन्ने कुरा हामी देख्न सक्छौँ. भजन सङ्ग्रह 104:29 थुप्रै पदहरूमा हामी देख्न सक्छौँ. हुन्छ, हामी ब्रेक गरौँ 10 मिनट र हामी 12 बजी 12 मा सुइपुग्दा 4 बजी हामी आउनेछौँ.